सेट अफ गर्यो कसरी लसलाई फरवर्ड क्यारी फरवर्ड गरेर। पहिले यो ओड सुन्नु ल। लस बिजनेस गर्यो भने प्रॉफिट मात्र हुन्छ या लस पनि हुन्छ? भन्नु त मलाई। लस पनि हुन्छ। यो लस के गर्ने अब सेट गर्ने हो कसरी फरवर्ड गरेर अर्को वर्षको इन्कमसँग ट्याली गरेर। मानौ एजुम गरौँ यहाँनिर 1 इयरमा 1 लाख बिजनेस लस भयो। बिजनेस लस भयो भने 1 इयरमा अनि 2 इयरमा चाहिँ बिजनेसमा ट्रान्जेक्सन 0 भयो, न इन्कम भयो न लस भयो, यानी कि प्रॉफिट र लस को कन्डिसन के भयो, नर्मलमा गयो, न प्रॉफिट भयो न लस भयो। अब 3 इयरमा गएर 50,000 इन्कम भयो भने यो 1 लाख 3 इयरको 50,000 सँग एडजस्ट गर्ने। पहिले कति 50,000 सँग एडजस्ट गर्ने, 3 इयरको 50,000 मा गएर घटाउँदिने। अनि 4 इयरमा गएर 20,000 प्रॉफिट भयो भने यहाँबाट 20,000 यहाँबाट लस घटाइदिने, ट्याक्स तिर्नु पर्दैन, लस पहिले सेट गर्ने अनि मात्रै ट्याक्स तिर्छ ल। त्यसपछि 5 इयरमा एज्युम गरे 1 लाख प्रॉफिट भयो भने बाँकी रहेको कति अमाउन्ट चाहिँ 1 लाख लस एडजस्ट गर्नलाई के 70,000 लस एडजस्ट भइसक्यो। बाँकी कति हो 30,000। यो 30,000 बाँकी रहेको 5 इयरसम्म। कति वर्षसम्म अब लस सेटअप गर्ने भनेपछि नर्मल बिजनेस हो भने नेक्स्ट 7 इयर। 1 वर्षमा भएको यो 1 लाखको लस कति वर्षसम्म 8 इयर्स। अब 7 इयर भनेपछि नेक्स्ट भनेको 1 वर्षमा त लस भइसक्यो नि त, अब त्यहाँ त सेटअप हुँदैन। अब बाँकी रहेको 7 वर्षसम्म क्यारी फरवर्ड गर्दै लस सेटअप गर्ने। यसका लागि मैले एउटा फर्मेट बनाउँछु पहिले, ठीक छ? अनि त्यही फर्मेटमा यो सबै गरौँला। नर्मल बिजनेस हुने कति वर्षसम्म भने नेक्स्ट 7 इयरसम्म, होइन भने इलेक्ट्रिसिटी हाइड्रो पावर बुटहरू चलाइरहेछ भने त्यसमा कति वर्षसम्म लस सेटअप गर्न पाउँछ 12 इयर्स, ठीक छ? यति। अब फर्मेट बनाउँछु म। प्रॉफिट र लस अमाउन्ट कति छ त्यहाँ क्वेसनले दिएकै हुन्छ, त्यो जस्ताको त्यस्तै राख्नु होला। इयर 1 राखे यता 2 3 4 5 6। इयर 1 मा 1 लाख प्रॉफिट भयो रे, कति 1 लाख प्रॉफिट भयो। 2 मा गएर 1,50,000 लस भयो। अनि 3 मा गएर 2 लाख प्रॉफिट भयो। 4 मा गएर 1 लाख लस भयो फेरि। अनि 5 मा गएर 5 लाख प्रॉफिट भयो र 6 मा गएर 2 लाख प्रॉफिट भयो। यो अहिले मैले आफै बनाउँदैछु, पछि सोल्युसन गरौँला ओल्ड इज गोल्डबाट। के भइरहेछ हेर्नु त। इयर 1 मा कति छ 1 लाख प्रॉफिट छ, 2 मा 1,50,000 लसमा छ, 3 मा 2 लाख प्रॉफिट हो, 4 मा 1 लाख लस हो, ब्राकेट गरेको लस हो, ब्राकेट गर्दा 2 इयर र 4 इयरमा लस भएको छ, अनि 5 र 6 मा प्रॉफिट छ 5 लाख र 2 लाख। अब यसमा एड ब्याक गर्ने हो। फर्मेट जस्ताको त्यस्तै राखौ ल। एड ब्याक के डोनेसन, पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको छु। त्यो कुन कन्डिसन मात्र गर्ने पहिले यति लेखौँ पऱ्यो ल। डोनेसन नै लेखौँ पहिले। डोनेसन एड ब्याक भनेर लेख्नु पर्ने। पहिले घटाइसकेको छ भने मात्र अलले डिडक्ट अमाउन्ट डोनेसन अमाउन्ट तल दिएको हुन्छ, कुन इयरमा डिडक्टेड अमाउन्ट भनेको दिएकै छ भने त्यो अमाउन्ट मात्र के भने घटाइसकेको छ भने घटाउने, ठीक छ? घटाइसकेको होइन भने तल मात्र जाने, माथि केही नगर्ने।
डोनेसन। अर्को के छ पीसीसी लेख्छु पोल्युसन कन्ट्रोल कस्ट। मैले बुझाउनलाई यति भने पुरै लेख्नुपर्छ पोल्युसन कन्ट्रोल कस्ट ओल्ड इज गोल्ड सोल्युसन गर्दाखेरि हेरौँला। त्यसपछि अर्को के छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट R&D। यो तीनटै माथिको यो प्रॉफिट र लसमा एडजस्ट अलरेडी छ, यानी कि घटाउनु पर्ने अमाउन्ट घटाइसकेको छ भने के गर्ने सुरुमा जोड्ने। किन यसको तल गएर 50% छुट्टै गरिरहेको थियौँ, डोनेसनको 5% र 10% फुल्ली अलाइबल तीनटा कन्डिसन छुट्टै छ बिजनेसमा जे गरिरहेको थियौँ त्यहाँ यहाँ पनि हेर्ने, त्यही भएर यसलाई एड ब्याक गर्ने। अब म आफै बनाउँछु एउटा क्वेसन। डोनेसन पब्लिक स्कुल 20,000 अलरेडी डिडक्ट भनेको हुन्छ क्वेसनले, ठिक छ। अनि त्यसपछि पोल्युसन कन्ट्रोल कस्ट 1 लाख, यो पनि अलरेडी को छ रे। अब इन्ट्रेस्ट अन बैंक लोन भनेर दिएको हुन्छ, यो अमाउन्ट घटाएको छ, घटाउनु मिल्छ नि एक्सपेन्सेसमा। अब कतिखेर भन्छ छुट्यो रे, घटाउन बाँकी छ रे माथि, कुन इयरमा हो यो इयर 2 भनिदिउँ, इयर कति 2 भयो, यो इयर 4 राखिदिए जता राख्दै नि भइहाल्यो, बुझौँ। अनि यो इन्ट्रेस्ट अन बैंक लोन 10,000 नट एडजस्ट भनेको छ भने यो चाहिँ एडजस्ट भइसकेको हुन्छ। अनि यसको इयर 1 राखिदिन्छु, इयर 1। त्यसपछि डिभिडेन्ड इन्कम इन्कम 10,000 इयर 5 मा 10,000 एडजस्ट भएको छ रे, ठिक छ, देखाइरहेछ नि। हेर्नु त इयर 2 मा कुनलाई दियो पब्लिक स्कुललाई कति 20,000 अलरेडी एडजस्ट भने घटाउनु पर्ने घटाइसकेको छ, जोड्नु पर्ने जोडिसकेको छ भनेपछि 20,000 यहाँ घटाइसकेको छ भने अब यहाँ गएर कुन इयरमा 2 इयरमा डोनेसन यहाँनिर 20,000 एड गरेर राखिदिनुहोस्। त्यसपछि पोल्युसन कन्ट्रोल कस्ट ₹1 लाख, इयर कतिमा 5 मा। पीसीसी रिसर्च एन्ड डेभलपमेन्ट कस्ट छैन दिएको भने त्यसै छोडिदिउँ, कतिमा इयर 5 मा, कहाँ यता हो, कति छ 1 लाख, यो पनि एड गरिदिनुहोस्, दुईटा भयो, यति गर्ने सुरुमा। त्यसपछि लेस गर्ने यहाँनिर ओमिटेड एक्सपेन्सेसहरू छुटिसक्यो भने कुन छुट्या थियो यहाँनिर इन्ट्रेस्ट अन बैंक लोन 10,000 नट एडजस्ट नट डिडक्ट भनेर दिन्छ भने घटाउन बाँकी छ भन्छ भने एडजस्ट हुन बाँकी छ भन्छ। इन्ट्रेस्ट अन बैंक लोन यो त घटाउन मिल्छ नि, इयर कतिमा 1 मा, लेस इन्ट्रेस्ट अन बैंक लोन एक्सपेन्सेसहरू तपाईको बिजनेसमा जे जे घटाउन मिल्छ सबै यहाँ घटाउन मिल्छ यदि छुटेको छ भने। माथि इन्कम के प्रॉफिट भनेको त इन्कमबाट एक्सपेन्सेस घटाएपछि आउने हो नि त, यो छुटेको छ भने के गर्ने, अब लेस गर्ने, ट्याक्स काट्दैछौँ त त्यसका लागि एक्सपेन्सेस लेस गर्ने। कुन इयरमा हो 1 इयरमा कति थाउजन्ड छ 10,000, यहाँ गएर 10,000 लेस गरिदिनुहोस्। अब के भन्छ यहाँ लास्टमा हेर्नु त, अब डिभिडेन्ड इन्कम के हुन्छ, यो फाइनल हुन्छ तर के गर्छ भन्छ 10,000 अलरेडी एडजस्ट इन्कम इयर कतिमा हो 5 इयरमा
डिभिडेन्ड जोडिदिएको छ भन्छ। डिभिडेन्ड इन्कममा जोड्न पाइरहेको थियौ, फाइनल अमाउन्ट छोडिरहेको थियौँ भनेपछि यो के गरेको थिएँ, नट एडजस्ट भन्थ्यो भने काटिदिन्थ्यौँ, केही गर्थेनौँ। तर एडजस्ट गरेको छ कुन इयरमा, 5 इयरमा। यहाँ गएर अब के गर्नु पर्यो, 10,000 घटाउनु पर्यो। किन, यो अमाउन्ट त हामीले के गर्दै थियौँ, फाइनल भनेर हटाइरहेको थियौँ नि त। अब यहाँनिर जोडिदिएको छ भनेपछि त्यसलाई माइनस गर्नु पर्यो, एक्चुअल अमाउन्ट त्यसपछि मात्र आउँछ। अनि त्यसपछि यहाँनिर अरू पनि अमाउन्ट होला, ठिक छ। जे छ त्यो लेख्नुहोस्, यहाँ एड लेख्नुहोस्, के डिभिडेन्ड इन्कम कुन इयरमा हो, 5 इयरमा पो। अब एडजस्टेड प्रॉफिट और लस गर्ने के एक स्टेपमा यति गर्ने, एडजस्टेड प्रॉफिट उताबाट इन्ट्रेस्ट अन बैंक एड, के गर्यो ल, इन्ट्रेस्ट अन बैंक लोन घटाउन पाउँछ, घटाए। डिभिडेन्ड इन्कम जोड्न पाउँदैन, त्यही भएर घटाएको, ठिक छ। दुइटै लेस गऱ्यौँ। अब यहाँनिर इन्ट्रेस्ट रिसिभ हुन्थ्यो भने के गर्थ्यौँ, रिसिभ, तर एडजस्ट भएको छैन भने रिसिभ हो भने जोड्थ्यौँ, हो नि। त्यसपछि यहाँ जानुहोस्, डोनेसन कति हो, 20,000 कुन इयरमा भनेको छ, 2 इयरमा 20,000 2 इयरमा जोड्यौँ, एड ब्याक भयो, ठिक छ। अब दोस्रोमा पोल्युसन कन्ट्रोल कस्ट कुन इयरमा, 5 इयरमा पोल्युसन कन्ट्रोल कस्ट 5 इयरमा प्लसमा 1 लाख राखेँ। त्यसपछि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दिएको छ भने राख्ने, दिएको छैन भने नराख्ने, गर्ने दुइटै मेथड एउटै हो। जसरी यसलाई एडजस्ट गर्छौँ त्यसरी यसलाई नि गर्छौँ, मेथड तल गएर गर्ने एउटै सेम हो, ठिक छ। अनि त्यसपछि डिभिडेन्ड हो, यो सिद्धिको, यति नै भयो एक्सपेन्सेस। अब लस सेटअप गर्ने हो, क्यारी, यसलाई भन्छ एडजस्टेड प्रॉफिट एन्ड लस भनेर लेखौँ, एडजस्टेड प्रॉफिट एन्ड लस। यतिमा क्लियर हुनु पुग्ने पहिले, ठिक छ। अब 1 लाखबाट 10,000 लेस गरेपछि कति आउँछ भन्नु त, 90,000। यता कति छ, 1,50,000 माइनसमा छ, 20,000 केमा छ, प्लसमा छ भनेपछि कति आयो, 130 प्लस या माइनस, 1,30,000 केमा, माइनसमा। यो माइनसबाट प्लस घटाएको, यानि कि माइनस सिम्बल, ठिक छ। त्यसपछि 2 लाख जस्ताको त्यस्तै लेखिदिनुहोस्, केही भएको छैन भने। यहाँ कति हो, माइनस 1 लाख छ, 1 लाख जस्ताको त्यस्तै राखिदिनुहोस्। अनि यता कति छ, 5 लाख छ, 5 लाखमा 1 लाख कसको अमाउन्ट हो, PCC पोल्युसन कन्ट्रोल कस्ट 6 लाख भयो, 6 लाखबाट 10,000 घटाएपछि कति आयो, 5,90,000। अब यो केही भएको छैन यसमा, 2 लाख जस्ताको त्यस्तै लेखिदिनुहोस्। इयर 1 मा प्रॉफिट छ 90,000, इयर 2 मा कति छ, 1,30,000 लस भएको छ। यसलाई फरवर्ड भनेपछि यता आउँछ र अगाडि जाने हो, कति, इयर 3 मा एडजस्ट गर्नुहोस्। अब यो 1 लाख इयर 4 को एडजस्ट कहाँ हुन्छ, इयर 5 मा। यदि यहाँ पुग्थेन भने कहाँ जान्थ्यौ, 6। एउटा अब यहीँनिर म अहिले बदलेर देखाउँछु। यहाँनिर 10 मानौ एजुम गर्दाखेरि 4 लाख थियो भने, होइन योभन्दा माथि अमाउन्ट आएको ल, 6 7 लाख नै, 7 लाख थियो भने के गर्थ्यौँ, यहाँ सुरुमा 590 यहाँ एडजस्ट गर्थ्यौँ, बाँकी रहेको अमाउन्ट यहाँबाट गर्थ्यौँ, ठिक छ। पुगेन भने नेक्स्ट इयरमा, ठिक छ। पहिले जति छ अमाउन्ट यहाँ, क्यारी फरवर्ड अफ लसेस। इयर कति छ पहिले भन्नु त, इयर 2 लेख्नुहोस्, कति अमाउन्ट हो, यहाँ केही गर्नु परेन, यता आफै लसमा जाँदैछ भने यताबाट घटाउने, कति, यहीँबाट घट्छ 1,30,000। यहाँ गएर यो प्लसमा लेखिराख्नुपर्छ भन्ने छैन, सिधै निल भइसक्यो, ठिक छ। त्यसपछि अर्को कति छ, इयर 4, ओके। इयर 4 मा अमाउन्ट कति हो, 1 लाख। 1 लाख पुरै यहाँ गएर सेट हुँदैछ। 1 वर्षको 4 इयरको 5 इयरको इन्कम कति छ, 5,90,000 छ भने 1 लाख त सेट गर्न मिल्यो नि मैले।
क्यारी फरवर्ड अफ लस फरवर्ड गरे अगाडि यसमा 1 लाख। अब यो कति छ जस्ताको त्यस्तै, यति नै हो लस फरवर्ड गर्ने भनेको। अब अरू हुन्थ्यो भने यहाँ राख्थ्यौँ, ठिक छ। अब छैन, यति छ, यति नै राखेँ। एडजस्टेड इन्कम लेखिदिन्छु। एडजस्ट भयो, एडजस्टेड इन्कम बिफोर एउटामा मात्र पिसिसी छ, अरूमा छैन। एडजस्टेड इन्कम मात्र राखे, सकिएको। एडजस्टेड इन्कम ल सार्ने सुरुमा 90,000 जस्ताको त्यस्तै राख्नुहोस्। अमाउन्ट यता पुरै गइसक्यो, के बाँकी रह्यो? यता कति भयो? 2 लाखबाट 1,30,000 लेस गरेपछि कति बाँकी रहन्छ? 70,000। त्यसपछि यता 490, 1 लाख घट्यो नि। त्यसपछि यता 2 लाख। अब लेस के गर्ने हो? पोल्युसन कन्ट्रोल कस्ट पिसिसी वर्किङ नोट गरौँ कि यसमै? पोल्युसन कन्ट्रोल कस्ट पिसिसी गर्नुहोस्। वर्किङ नोट भने अर्को पानामा गर्दैन हो, म यही गर्छु ल। पिसिसी कसरी हुन्छ भन्नुहोस्। यहाँ के थियो? 50% अफ कसको? एडजस्टेड ट्याक्सेबल बिजनेस गरिसक्यो भने यो गर्नु पर्थ्यो नि, त्यही पनि अब गर्नु परिहाल्यो। त्यसपछि एक्चुअल अमाउन्ट कति छ त्यहाँ जति होला। त्यसपछि यो दुईटैमा व्हिचएभर इज लोएस्ट गरेर जुन अमाउन्ट सानो हुन्छ त्यही अमाउन्टलाई घटाउँथ्यौँ। अब यहाँनिर 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भने कति छ भन्थ्यो? यहाँ इयर 5 मा पिसिसी छ 4,90,000 को 50% गर्नुहोस् त। 490 को 50% कति? 4,90,000 को एक तलै मजाले गरेर राखौँ न यसलाई। यो भयो। अब यहाँ जानुहोस्, 50% अफ 4,90,000 एक्चुअल अमाउन्ट लेख्नुहोस्। अनि यो दुईटामा सानो, यसको 40% गर्नुहोस् भनेपछि 2,45,000 यता 1 लाख। यो दुईटैमा सानो कुन हुन्छ? 1 लाख हो। ओके, यसरी लेखिदिनुहोस्। त्यही पछि यही 1 लाख सिधै गएर इयर कतिमा हो? 5 मा 1 लाख लेस गर्नुहोस्। भयो। त्यसपछि एसेसेबल इन्कम आउँछ। 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम गरी यहाँनिर यदि 490 को ठाउँमा 1 लाख मात्र हुन्थ्यो भने त्यसको 50% कति हुन्थ्यो? 50,000 अनि 1 लाख व्हिचएभर इज लोएस्ट गरे कति मात्र आउँथ्यो यहाँनिर? 50,000। अब यहाँनिर तपाईँलाई यो कन्सेप्ट बस्ला कतिखेर यो 1 लाख चाहिँ यहाँ पहिले एकचोटि जोड्ने त्यसपछि घटाउने भन्ने कन्सेप्ट बस्यो भने फेरि बर्बाद हुन्छ। यो दुईटामा जुन सानो छ त्यो घटाउने हो, ठिक छ। ओके, यो 1 लाख क्वेसनमा गिभन नै हुन्छ। 1 लाख नै हुन्छ भन्ने छैन, जति नै हुनसक्छ। फेरि अहिले 1 लाख राखेको छु। त्यसपछि व्हिचएभर इज लोएस्ट गरेपछि जुन अलग अमाउन्ट आउँछ त्यही नै हुन्छ पिसिसी। यहाँनिर यो सानो हुन्थ्यो भने त्यहाँनिर त्यही पनि राख्थ्यौँ, ठिक छ। यदि अब एसेसेबल इन्कम फ्रम केबाट हो? बिजनेस यो सार्नुहोस्। 90,000 नील को नील छ। 70,000 नील। अब यहाँ 4,90,000बाट 1 लाख लेस गर्नु त 3,90,000 यता कति आउँछ? 2 लाख।
कसलाई डाउट छ यसमा? अब हेर्नुहोस् लेस के हुन्छ? अब एसेसेबल इन्कम आयो। अब इन्कम उतातिर के गर्दै थियो, यही उतातिर दोस्रो स्टेपमा लगेर पिएफ र डोनेसन घटाइरहेको थियो नि। अब पिएफ त यहाँ कहाँ घटाउनु, डोनेसन छ, डोनेसन दिएको छ नि, डोनेसन घटाउने, माथि जोडेको छ तल घटाउने थियो। लेस सिधै यसमै गरिदिउँ, डोनेसन। डोनेसन कसलाई दियो? पब्लिक स्कुललाई, कम्पनीले स्कुललाई दिएको छ। कति पर्सेन्ट? 5 कि 10? 5%। ओके। अब डोनेसनको वर्किङ नोट गर्नुहोस्, के गर्ने हो? 5% अफ एसेसेबल इन्कम, टोटल एसेसेबल इन्कम। कुन ठाउँ छ डोनेसन? हेर्नु यहाँ कहाँ हो डोनेसन? 2 इयर। 2 इयरमा अमाउन्ट कति छ? अब हेर्नुहोस् यहाँ 0 को 5% गरे, ठिक छ। अनि एक्चुअल, अब यहाँनिर अमाउन्ट हुन्छ नि, त्यही अमाउन्टको 5% गर्थ्यौँ ल। 0 को 5% कति हुन्छ ल भन्नु मलाई? 0 नै हुन्छ। एक्चुअल अमाउन्ट कति छ? 20,000 छ। त्यसपछि म्याक्सिमम कति हुन्छ जहिले नि यसको? म्याक्सिमम 1 लाख। अब यो तीनटैमा सानो कुन हो त्यो भन्नु मलाई? 20,000 होइन? कति हो? 0 भनेपछि घट्छ कति? फरक पर्छ। अब यो सार्दिनुहोस्, ट्याक्सेबल इन्कम 90,000 जस्ताको त्यस्तै, यो 70,000। अनि यता अमाउन्ट चाहिँ निल 3,90,000, यता गएर 2 लाख भो। यसपछि हेर्नु त, यति त सिद्धाए, तर ओल्ड इज गोल्ड पल्टाउनु एकछिन। के भनेको छ यहाँ? भेट्नु हो नि क्वेसनको लास्टमा के भनेको छ? अब के लेख्ने त ल भन्नुहोस्? कम्पलसरी भनेको छ, नेसेसरी भनेको छ? डिभिडेन्ड। किन 10,000 लेस गर्यो यहाँनिर? इन्कम हो नि त, डिभिडेन्ड लेस त गर्यौँ, किन गर्यौँ? विथ होल्डिङ फाइनल इन्कम भनेर लेख्नुहोस्। अनि बिजनेस लस क्यान बी क्यारी फरवर्ड अप टु कति? नेक्स्ट 7 इयर, 7 वर्षसम्म। त्यो पनि अहिले लेख्छु ओल्ड इज गोल्ड गर्दाखेरि, ठिक छ। त्यसपछि अर्को के छ? इन्ट्रेस्ट चाहिँ अलाइबल एक्सपेन्सेस हो, घटायौँ। अब डोनेसन यो गरिराख्नु पर्ने नि थिएन क्या, 0 छ नि त। ट्याक्सेबल के छ? एसेसेबल इन्कम कति छ? 0 छ भने यो गर्दाखेरि 0 नै आउने हो। डोनेसन नट डिडक्ट, किन? एसेसेबल इन्कम और ट्याक्सेबल एक्सेसेबल इन्कम कति छ? 0 छ। यति गर्यो लेख्यो भने अनि आउँछ नम्बर, नत्र